हेलो साथीहरु, आज पनि हामी उपस्थित भइसकेका छौं। MSWord को पार्ट 3, 4, 5, 6 गरेर हामी सिरिजहरु बनाउँदै छौं र आज हामी सिक्ने छौं होम ट्याब भित्रकै प्याराग्राफमा चाहिँ हामीले यो प्याराग्राफ टुल्सहरु चाहिँ कसरी युज गर्ने, यिनीहरुको काम के हो यसको बारेमा पनि हामी अब यसको लागि चाहिँ तपाईले पहिले चाहिँ हामी यो सबैलाई हटाउँछौं। सबैलाई सिलेक्ट गरिदिने, कन्ट्रोल A गरेर पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गरेर कीबोर्डमा भएको डिलिट बटन दबाउनुला हट्यो र हेर्नुस् केही पनि छैन। अब हामीले नयाँ ल्याउँछौं, फेरि भ्यूमा गएर ओटिएस गर्छौं किनकि अब फुल देखिन्छ यो है। अब यसमा चाहिँ बराबर गरे RAND कोष्ट सुरु कोष्ट बन्द गरे इन्टर गर्नुला। हाम्रो यहाँ केही कुराहरु लेखेको आयो जो कि हामीलाई सजिलो हुन्छ तपाईलाई सिकाउन को लागि है। ल अब चाहिँ हामीले जस्तै तपाईको यो बुलेट्सहरु नम्बरहरु को बारेमा पनि हामी सिक्ने छौं। जस्तै तपाईको चाहिँ हामीले पहिले चाहिँ बुदागत रूपमा लेख्नु पर्यो। यहाँ गरेर इन्टर दबाउनुलाई साथीहरु कीबोर्डमा गएर इन्टर। दोस्रो लाइनमा जान्छ, इन्टर दबाउनुला। दोस्रो लाइनमा जान्छ, इन्टर गर्नुला। ल अब हामीले यसरी के गरे बुदाहरु बनाए। जस्तै कम्प्युटर विशेषताहरु अथवा कुनै शीर्षकमा गएर हामीले यसलाई के गरे बुलेट्सहरु राख्नु पर्यो यसरी। अब तपाई यसमा चाहिँ अरु पनि चुज गर्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ तपाईले पहिले सिलेक्ट गर्नु है। यसलाई सिलेक्ट गर्ने, त्यसपछि मात्र के गर्ने यो चेन्ज गरिदिनु। के गर्ने सिलेक्ट गर्ने, त्यसपछि हाम्रो गएर चेन्ज गर्ने। अब हटाउनु छ भने के गर्ने यसैमा क्लिक गर्नु होला। यहाँ क्लिक गर्नु भने हट्यो, यहाँ क्लिक गर्नु भने आउँछ। अब जुन राख्नु पर्ने हो त्यहाँ गएर हामी चेन्ज गर्न सक्छौं अथवा यहाँ मोरमा गएर सिम्बलमा जानु होला। अरु पनि सिम्बलहरु छन् जस्तै हातको के गर्दिए के गरे। अब यहाँ हातको पनि आयो। अब यसलाई ठुलो बनाउनको लागि चाहिँ यहाँ क्लिक गरेर चाहिँ फन्ट साइज बढाइदिनु होला, ठुलो हुन्छ। अब सिम्बलमा जानु होला अनि यहाँदेखि चाहिँ तपाईको सिम्बलहरु जसरी पनि चुज गर्न सक्नुहुन्छ। सँगै फोटो पनि राख्न मिल्छ है साथीहरु। जस्तै मैले यो राखे अहिले यसरी फोटो राख्न सक्नुहुन्छ। आफ्नै फोटो राख्न पनि सकिन्छ। त्यसको लागि चाहिँ हामीले पिक्चरमा जाने, पिक्चरमा गएर इम्पोर्ट गर्नु होला। इम्पोर्ट गर्दाखेरि चाहिँ तपाईको फाइल आउँछ। फाइल आइसकेपछि तपाईले यहाँदेखि के गर्न सक्नुहुन्छ राख्न सक्नुहुन्छ। एड गर्ने, एड गरेर ओके गरिदिनु। ओके फोटो पनि आउँछ। यसरी चाहिँ हामीले यो बुलेट्सहरु राख्न सक्छौं है साथीहरु। अब त्यसै गरेर चाहिँ जसरी अब हामीले यसमा चाहिँ अर्को बुलेट राख्नु पर्यो भनेपछि के गर्ने यसरी चाहिँ हामीले अर्को पनि राख्न सक्छौं। तर त्यो भन्दा यता हुनु पर्यो भने चाहिँ यसरी ब्याक गरेर हामीले तिनीहरुलाई सार्न सक्छौं। हेलो साथीहरु, आजको हामी यो MSWord को प्याराग्राफ टुल्सको बारेमा सिक्छौं। हामी यसको बारेमा चाहिँ हामीले थाहा पाउनै पर्ने छ। किन भनेपछि यो थाहा छैन भनेपछि हामीले डकुमेन्टहरु बनाउन अत्यन्तै गाह्रो हुन्छ। र तपाईहरुले चाहिँ अब यो भन्दा पहिलेको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नु होला। सब्स्क्राइब पनि गर्नु होला। अनि हजुरहरुलाई कस्तो लाग्छ यो भिडियो, मैले बनाएको भिडियोहरु तपाईले बुझ्न सक्नुहुन्छ या सक्नुहुन्न? यदि सकिँदैन भनेपछि कमेन्ट गर्नु होला कसरी हैन। अब के गर्नुपर्ने हो, सुधार्नु पर्ने के पनि बताइदिनु होला हैन। ल साथीहरु, अब चाहिँ हामीले यो टुल्सहरु बारेमा चाहिँ हामीले यो भन्दा पहिलेको भिडियोमा सिकिसकेका थियौं। फन्टको अब चाहिँ हामीले प्याराग्राफ भित्रको टुल्सहरुको बारेमा
के काम गर्छ, यसको नाम के रहेछ, यसको बारेमा चाहिँ हामी सिक्छौँ। र यसको बारेमा सिक्नुभन्दा पहिले चाहिँ हामी कुनै प्याराग्राफ अथवा लेखेको कुराहरू चाहिँ हुनुपर्ने हुन्छ। नलेखिकन हामी त्यत्तिकै सिक्न सक्दैनौँ। र अहिले चाहिँ हामी आरएनडी गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि लिखित कुराहरू आउँछ, कि हामीलाई त्यसको निर्णय सजिलो हुन्छ। अब चाहिँ हामीले जस्तै यो भनेको बुलेट्स हो है। तपाईले कुनै नोटहरू लेख्दै हुनुहुन्छ भनेपछि जस्तै तपाईको यो बुलेट्सहरू भनेको हाम्रो बुदागत रूपमा लेख्दाखेरि चाहिँ ड्यास गरेर ब्याकमा लेख्छौँ। त्यसै गरेर यसमा पनि हाम्रो ड्यासको काम गर्छ नि साथीहरू। जस्तै मैले यतिवटा बुदाहरूमा चाहिँ लेख्दैछु। अब हजुरलाई बोल्ड गर्न त आउँछ। यो चाहिँ मेन भयो हाम्रो, मानौ अब यो भन्दा भित्रको चाहिँ के छ सबै चाहिँ बुदा बोल्डमा यसरी चाहिँ ड्यास गरेर लेख्छु। तपाईँले पनि थाहा छ होइन। अब फरक गर्नु छ भने सिलेक्ट गर्ने यसरी, अथवा यसमा गएर त्यो इन्क्रिज इन्डेन्टमा क्लिक गर्दा पनि हाम्रो के हुन्छ चेन्ज हुन्छ है साथीहरू। त्यसरी फेरि गरेँ चेन्ज भयो, फेरि गरेँ चेन्ज भयो, यसरी चेन्ज हुँदै हुँदै जान्छ। र यसले चाहिँ अगाडि डिक्रिज गर्नु इन्डेन्टलाई है। यो इन्डेन्ट हुन्छ यो बेला हो। अब यसलाई चाहिँ हाम्रो अगाडि कसरी गर्ने यसो काम हो। अनि त्यसैसँग अब तपाईँको यो त हाम्रो बुलेट्सहरू हो है। बुलेट्सहरूमा पनि तपाईँको धेरै बुलेट्सहरू ल्याउन सक्नुहुन्छ। छैन भने चाहिँ अझै हाम्रो डिफाइनमा गएर सिम्बलमा गएर तपाईँ यहाँदेखि ल्याउन सक्नुहुन्छ। जस्तो आफूलाई चाहिएको हो त्यस्तै यहाँदेखि ल्याउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सबैमा यो आयो। अब यसको फन्ट साइज बढाउँदाखेरि चाहिँ यो साइज ठुलो हुन्छ है साथीहरू। यसको साइज बढाउनु छ भनेपछि फन्ट साइज चाहिँ हामीले पनि ठुलो बनाउने। अब अक्षरको पनि ठुलो बनाउनु पर्यो होइन। त्यसरी हो। अब यसरी चाहिँ हामीले ठुलो सानो बनाउन सकिन्छ। अब यो पनि हाम्रो भयो। तपाईँको यसमा फोटो पनि राख्नुहुन्छ है साथीहरू। जस्तै यसमा फोटो राख्नु छ भने यसमा क्लिक गर्नुहोस्, छेउमा क्लिक गरेर अलि यसमा चाहिँ हामीले फोटो छ। यो तपाईँले आफै ल्याउनु चाहनुहुन्छ भने डिफाइन गर्नुहोस्। पिक्चरमा जाने, पिक्चरमा गइसकेपछि तपाईँको यहाँ केही सिम्बलहरू दिया हुन्छ। यो चाहिँ कम्प्युटरभित्र भएको सिम्बलहरू हो भनेपछि इम्पोर्ट गर्नु होला फोटोको लागि। इम्पोर्ट गरिसकेपछि तपाईँको फोटोहरू कहाँ छ, कुन ठाउँमा छ, अब तपाईँले त्यहाँदेखि ल्याउन सक्नुहुन्छ। जस्तै मैले यो फोटो लिएँ, यसमा पनि यो फोटोमा क्लिक गरेर ओके गर्नु होला। ओके गर्नु होला, फोटो आयो। अब फोटोको केही साइज बढाउनुलाई हामीले यो फन्ट साइज बढाउनु पर्ने हुन्छ है। अब मैले फेरि यसलाई के गरेँ नर्मल अवस्थामा लगेँ। कन्ट्रोल ए गरेँ, क्लियर गरिदिएँ। क्लियर गर्ने बित्तिकै सबै हट्यो, पुरानो अवस्थामा गयो। अब मैले के गर्छु भन्दाखेरि चाहिँ यसलाई मात्र यहाँदेखि नम्बरिङ गर्छु। जसरी हामीले बुलेट्स राखेका थियौँ त्यसरी नै नम्बर हामी राख्न सक्छौँ। अब हामीले आवश्यक अनुसार चाहिँ सिलेक्ट गरेर भित्र गएर यहाँदेखि पनि हामीले गर्न सक्छौँ, राख्न सक्छौँ। अब यसरी हामीले नम्बरहरू राख्न सक्छौँ। छेउमा गएर अर्को चेन्ज गर्न सक्छौँ भनेपछि अब इन्क्रिज इन्डेन्ट डिक्रिज इन्डेन्ट गरेर पनि हामी गर्न सक्छौँ। यिनीहरूलाई चेन्ज गर्न सक्छौँ है साथीहरू। अब हामीले यसरी चाहिँ के गर्न सक्छौँ यहाँदेखि सबै कुराहरू। अब यो चाहिँ अलि उता गयो भनेपछि अब तपाईँले यसरी पनि ल्याउन सक्नुहुन्छ भने यहाँदेखि यो पोइन्टदेखि यसरी समातेर पनि ल्याउन सक्नुहुन्छ है। यसरी पनि तपाईँ ल्याउन सक्नुहुन्छ। अब चेन्ज गर्नु छ भनेपछि यसमा गएर यहाँ के गरिदिने चेन्ज गर्नुहुन्छ है। यसरी हामी बनाउन सक्छौँ भनेपछि यसमा तपाईँले जस्तै क्वेसनहरू पनि बनाउन सक्नुहुन्छ। क्वेसनको लागि पनि हामी यसरी नम्बरिङहरू राखेर बनाउन सकिन्छ। जस्तै तपाईँको लोक सेवाको क्विजहरूको होइन
मानौ फर इक्जाम्पल हाम्रो यो चाहिँ एउटा क्वेसन छ यो भित्रको चाहिँ हाम्रो पोइन्टहरु चाहिँ बुदाहरुमा यो चाहिँ हाम्रो आन्सर सरी अब तपाईले यसरी पनि राख्न सक्नुहुन्छ यसमा गएर भित्रमा जाने टु अनि यसमा चाहिँ हाम्रो इन्टर गर्ने हैन यसमा चाहिँ हामीले यसरी पनि के गर्न सक्छौं बनाउन सकिन्छ अब यो गर्दाखेरि चाहिँ अब हामीले दुईटा यहाँको लागि चाहिँ हामीले पेज लेआउटमा गएर कोलममा क्लिक गर्ने टु गर्ने अनि यसरी चाहिँ हामी बनाउन सक्छौं सजिलैसँग क्वेशनहरु बनाउन सकिन्छ जीके क्वेशनहरु यसरी तपाई बनाउन सक्नुहुन्छ अनि त्यसपछि यो चाहिँ हेडिङहरुको लागि हो तर बडी हेडिङ छ भनेपछि बुकहरु बनाउँदै हुनुहुन्छ भनेपछि यसमा चाहिँ हेडिङहरुको लागि युज गर्नुभयो अब यसमा चाहिँ हाम्रो हेडिङ भित्र हेडिङ भित्र हेडिङको लागि चाहिँ यसरी जस्तै हेडिङ 1 हेडिङ 1.1 2 1112 इकोनोमिक्स ठुलो बुकहरु देख्न सक्नुहुन्छ हजुरले त्यो हेडिङको लागि हो अनि यो डिक्रिज इन भन्ने चाहिँ हामीले यसलाई क्लिक गर्ने हो भने चाहिँ यो चाहिँ हाम्रो अगाडि बढ्दै जान्छ र डिक्रिज गरेर चाहिँ घट्ने हो अनि त्यसपछि छ यो हाम्रो सर्ट बाइ भनेको के हो भन्दाखेरि चाहिँ जस्तै तपाईलाई म सजिलैसँग लेख्छु 1 5 4 1 5 6 4 8 तपाईको 2 3 अब यो सर्ट बाइकमा चाहिँ तपाईको अब हामीले यसरी नम्बरहरु छ भनेपछि यसलाई चाहिँ A to Z सिरिजमा हामीले राख्दाखेरि चाहिँ एसेन्डिङमा चाहिँ हाम्रो यहाँ राख्न सकिन्छ जसरी अहिले चाहिँ तपाईको 1 1 2 3 5 6 छ हैन यसरी गयो भनेपछि अब यसलाई चाहिँ डिसेन्डिङ गर्ने हो भने चाहिँ घट्दो क्रममा आउँछ यो 9 8 6 5 यसरी पनि तपाई गर्न सक्नुहुन्छ र सजिलोको लागि चाहिँ हामी सर्ट बाइ गरेर हामीले यसरी गर्न सक्छौं तर यसमा चाहिँ प्याराग्राफ पनि गर्न सकिन्छ तर झट्टै हेर्दाखेरि चाहिँ हामीले थाहा होला हैन माथि गएको छ अब तल आछ यो हामीले यसरी प्याराग्राफ पनि गर्न मिल्छ है अनि यो चाहिँ हाम्रो के हो भन्दाखेरि सोआइड भने जस्तै तपाईले स्पेस कति हाल्नु भएको छ हैन स्पेस चाहिँ कति हाल्नु भएको छ अनि इन्टर कति हाल्नु भएको छ भनेर चाहिँ देखाउँछ तपाईले यसमा कोलम दुईटा गरेर हेर्नुस् न यो चाहिँ हाम्रो इन्टर हो अनि इन्टर दबाए यस्तो चिन्ह आउँछ अब मैले स्पेस दबाउँछु यो चिन्ह आउँछ तर हाम्रो होममा गएर यो दबाउने हो भनेपछि हटाउने हो भनेपछि हाम्रो देखिदैन है कर्सर मात्र देखिन्छ तर देखिदैन अनि यो चाहिँ हाम्रो ट्याबको चिन्ह हो यो चाहिँ ट्याबको चिन्ह यसलाई चाहिँ देखाउने काम चाहिँ कसले गर्छ सो हाइड तपाईको कुनै प्याराग्राफमा बढी स्पेस छ बीचमा हामीलाई थाहा हुँदैन है उतिखेर चाहिँ हाम्रो यसरी हेर्नको लागि चाहिँ सो हाइडमा गएर हेर्न सकिन्छ दुईटा स्पेस छ भनेर चाहिँ हेर्न सकिन्छ है साथीहरु र मैले फेरि कन्ट्रोल गरेर मैले यसलाई डिलिट गर्दै अब यो चाहिँ डिलिट गर्दाखेरि पनि हटेन तपाई डिलिट गर्नुहुन्छ लेख्नुहुन्छ पछाडी आउँछ तर हट्दैन सो हाइडमा गएर त्यो हटाउनु है अब मैले फेरि र्यान्डम गरे अब फेरि प्याराग्राफ निकाले मैले अब यसको काम चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ एलिगेन्ट टेक्स्ट लेफ्ट भनेको छ यो साइड चाहिँ हाम्रो लेफ्ट साइड चाहिँ बराबर छ है अब यो चाहिँ हाम्रो बीचको सेन्टरमा हो यो साइड लेफ्ट साइड पनि मिलाउँदैन राइट साइड पनि मिलाउँदैन भनेपछि सेन्टरमा हुन्छ यसले चाहिँ राइट साइड मिल्ने भयो लेफ्ट साइड चाहिँ छोड्दिन्छ अनि यो चाहिँ जस्टिफाई भनेको चाहिँ दुवै साइड चाहिँ हाम्रो बराबर गर्छ है र यसको सर्टकट कीहरु पनि तपाई थाहा पाउनु पर्ने हुन्छ सर्टकटमा अलि सजिलो हुन्छ कन्ट्रोल एन कन्ट्रोल ई अनि कन्ट्रोल या आर कन्ट्रोल जी गरेर चाहिँ तपाईले यिनीहरु सजिलोसँग किबोर्डबाट जस्तै मैले जस्टिफाई गरे अहिले जस्टिफाई पहिले छ भने चाहिँ हट्छ फेरि जस्टिफाई गरे डी गरे एल गर्ने बित्तिकै तपाईको लेफ्ट हो आर गर्ने बित्तिकै राइट हो ई गर्ने बित्तिकै सेन्टर हो यसरी चाहिँ हामीले सजिलैसँग के गर्न सक्छौं प्याराग्राफहरुमा
राख्न सक्छौं र अब यो चाहिँ हाम्रो लाइन स्पेसिङ तपाईको यो लाइनको स्पेसिङ चाहिँ कति राख्ने भन्ने हुन्छ जस्तै मैले 3 राखे अब यति धेरै हाम्रो ग्याप दिनु अब तपाईले जति गरेर पनि यहाँ लेख्न सक्नुहुन्न किनकि यो लाइन स्पेसिङ हो यसलाई चाहिँ हामीले घटाउन छ भने चाहिँ यसरी घटाउन सकिन्छ अझ रिमुभ गर्न सकिन्छ अझै नजिक हाम्रो आउँछ नि जस्तै तपाईको मैले यसलाई 1 पेजमा गरे अहिले मैले यहाँनिर लाइन स्पेसिङ बढाइदिए यति राखिदियो भने चाहिँ यति धेरै हाम्रो स्पेसिङ हुने भयो अथवा यत्रो एरिया चाहिँ हामीले ओभरदियो है अब मैले यसलाई चाहिँ सिलेक्ट गरेर क्लियर गरिदियो भने चाहिँ टिक गर्न अवस्थामा आउँछ नि ल अब यो पनि भइसक्यो अब तपाईको रह्यो बाँकी यो चाहिँ हाम्रो शेडिङ हो शेडिङ भनेको चाहिँ यो प्याराग्राफमा चाहिँ हामीले कलर पुरैमा भर्न छ भने यसरी हामीले डाइरेक्ट गर्न सक्छौं भर्न सक्छौं है साथी मोर कलरमा जानुहोस् हैन अरु कलरहरु पनि छ यहाँ यसरी तपाईले अब जुन कलर मन पर्छ त्यो सजिलैसँग राख्न सक्नुहुन्छ है अब अक्षरको कलर चेन्ज गर्न त आवश्यक तपाईलाई हैन देखिने यसरी राख्दिनु यो कलर हटाउनु छ भनेपछि यही गएर फेरि नो कलर गर्नु है नत्र हट्दैन अनि हट्यो अक्षर पनि हट्यो भन्ने होला यहाँ चाहिँ हामीले के गरेका छौं हामीले फन्ट र साइज कलर पनि के गरेका छौं ब्ल्याक गरेर हामीले व्हाइट गरेको हुनाले देखियो नि यसमा चाहिँ नो कलर छ नो कलरमा गरेर यसरी हटाउन सकिन्छ अनि यो बोर्डर बोर्डर भनेको चाहिँ जस्तै तपाईको यो प्याराग्राफमा चाहिँ बोर्डर राख्नु पर्छ यसमा क्लिक गर्ने अब बटनमा राख्ने कि टपमा राख्ने टपमा आयो तपाईको एउटा गरेर पनि राख्न सकिन्छ ब्याक साइड आयो त्यसपछि चाहिँ हामी लेफ्ट साइड बटम पछि अब यति धेरै हामी टाइम लगाउँदैन एकैछिन गर्छौं भने त्यसमा जाने क्लिक गरेर अल बोर्डर गर्छौं अल बोर्डर भनेको माथिको पनि सिलेक्ट भयो हैन अब तपाईले यसलाई मात्र गर्नुहुन्छ भनेपछि यसलाई सिलेक्ट गर्नुस् हैन यसरी गर्नु ओ नो कैसे नहीं हो रहा है आउटसाइड बोर्डर अब माथि पनि उ भयो हामीले हामीले इन्टर गरेर गरौँ पहिले नो सिलेक्ट गरे हाई बोर्डर यसमा पनि सेम त्यसै गरेर हामीले बोर्डर राख्न सक्छौं यसरी र अब यसको लाइनहरु मोटो बनाउन तिनीहरुको चाहिँ तपाईको यहाँ दिएको छ मोडमा जानुहोस् हैन यहाँदेखि तपाईले जतिको राख्नुहुन्छ कलर कस्तो राख्ने है त्यो पनि सबै कुराहरु यहाँ दिएको छ यसरी हामी सजिलै राख्न सक्छौं जोसुकै गर्दाखेरि चाहिँ यसमा गएर यसरी हामी राख्न सक्छौं है तपाईहरुले यो बुझ्नु भयो भएन कति बुझ्नु भयो कमेन्ट गर्नु होला है साथीहरु र अनि त्यसपछि चाहिँ हामी अर्को भिडियोमा चाहिँ अब हेडिङहरु राख्ने तरिकाहरु सिक्छौं अनि फाइन्डिङ पनि हामी अर्को भिडियोमा चाहिँ कभर गर्ने प्रयास गर्छौं र धेरै लामो चाहिँ बनाउँदैनौं भिडियोहरु किन भन्दाखेरि चाहिँ धेरै लामो बनायो भनेपछि हामीलाई हेर्न ज्याउ हुन्छ अल्छी लाग्छ हैन त्यही भएर 10-15 मिनेटसम्म चाहिँ हामी बनाउने प्रयास गर्छौं सब्स्क्राइब गर्नु भएको छैन भनेपछि सब्स्क्राइब गर्नु होला लाइक शेयर गर्नु होला कस्तो लागिरहेछ हाम्रो भिडियोहरु कमेन्ट पनि गर्नु होला थ्यांक यू अहिले समय दिनुभएकोमा धन्यवाद।